विशेष गरी चाहिँ हामीले यसरी डिसिजन भन्ने चाहिँ हाम्रो निर्णय भयो ती निर्णयहरूको चाहिँ प्रकार कस्ता कस्ता प्रकारका चाहिँ हामीले निर्णयहरू चाहिँ लिन सक्छौँ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न जाँदैछ है त विशेष गरी हाम्रो चाहिँ यहाँ प्रोग्रामड एन्ड द नन प्रोग्राम डिसिजन्सदेखि लिएर रुटिन एन्ड द बेसिक डिसिजन्स भयो र हाम्रो अर्गनाइजेसनल एन्ड द पर्सनल डिसिजन्स र साथै हाम्रो इन्डिभिजुअल र हाम्रो ग्रुप डिसिजन र त्यति मात्र नभएर चाहिँ हाम्रो पोलिसी एन्ड द अपरेसनल डिसिजन्स हो यसरी चाहिँ हाम्रो विभिन्न प्रकारका चाहिँ डिसिजनका चाहिँ प्रकारहरू चाहिँ हुने गरिन्छ है त अब हामीलाई थाहा छ डिसिजन भने चाहिँ एउटा निर्णय हो कुनै पनि संस्थाले आफ्नो व्यावसायिक सङ्गठनहरूको चाहिँ कारोबारहरूलाई चाहिँ सञ्चालन गर्नको लागि र उनीहरूले चाहिँ जुन सेट गरिएको अर्गनाइजेसनको गोल हुन्छ अथवा अर्गनाइजेसनको चाहिँ अब्जेक्टिभ हुन्छ हो त्यो गोललाई अथवा त्यो अब्जेक्टिभलाई एचिभ गर्नको लागि चाहिँ उसले चाहिँ यो अर्गनाइजेसनले चाहिँ दैनिक रूपमा डेली रूपमा चाहिँ विभिन्न प्रकारका निर्णयहरू चाहिँ लिनुपर्ने हुन्छ जो निर्णयहरू चाहिँ यसरी चाहिँ हामीले विभिन्न प्रकारका चाहिँ देख्न सक्छौँ है त र यसरी चाहिँ हामीले यहाँ हेर्दाखेरि जुन हाम्रो सुरुमा रहेको छ टाइप अफ द डिसिजन्स अन्तर्गत एउटा रहेको छ हाम्रो प्रोग्राम एन्ड द नन प्रोग्राम डिसिजन्स र त्यसपछि अर्को चाहिँ हाम्रो नन प्रोग्राम डिसिजन्स पछि अब हाम्रो रुटिन एन्ड द बेसिक डिसिजन्स भयो र त्यति मात्रै नभएर हाम्रो कुनै पनि सङ्गठनको अथवा कुनै पनि एउटा व्यक्तिको चाहिँ निर्णय भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त र त्यति मात्रै नभएर एउटा चाहिँ इन्डिभिजुअल व्यक्ति एउटा व्यक्तिगत डिसिजन एउटा व्यक्तिले लिने निर्णय मात्र नभएर चाहिँ एउटा जुन व्यक्तिहरूको समूह मिलेर जसलाई हामीले एउटा ग्रुप भन्छौँ हो त्यो ग्रुपहरूले लिने डिसिजनहरूको कुरा आउने भयो र त्यसै गरी चाहिँ हाम्रो यहाँ रहेको छ एउटा पोलिसी अथवा एउटा अपरेसनल डिसिजन्सहरू त्यसलाई चाहिँ अब हामी चाहिँ विस्तृत रूपमा चाहिँ वान बाई वान गरेर चाहिँ हामी हेर्छौँ है त सुरुमा चाहिँ हाम्रो यहाँ रहेको छ टाइप अफ द डिसिजन्स अन्तर्गत चाहिँ सुरुमा प्रोग्राम एन्ड द नन प्रोग्राम डिसिजन है त प्रोग्राम एन्ड द नन प्रोग्राम डिसिजन्स भने चाहिँ सुरुमा चाहिँ हामी प्रोग्राम डिसिजनको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त यहाँ रहेको चाहिँ हाम्रो प्रोग्राम डिसिजन्स भनेको चाहिँ जुन चाहिँ चाहिँ हामीले यसरी रेगुलर र रिपिटेटिभ प्रब्लमहरू जुन चाहिँ हाम्रो चाहिँ धेरै मात्रामा चाहिँ दोहोरिने र त्यो चाहिँ लगभग चाहिँ कन्टिन्युसली चाहिँ अराइज हुने प्रब्लमहरू सल्युसन गर्नको लागि चाहिँ लिने डिसिजन्सहरूलाई चाहिँ हामी के भन्छौँ त प्रोग्राम डिसिजन्स भनेर चाहिँ हामीले भन्छौँ र यसै गरी चाहिँ हाम्रो प्रोग्राम डिसिजनको ठ्याक्कै अपोजिट अर्को के छ त हाम्रो यहाँ नन प्रोग्राम डिसिजनको कुरा आउँछ नन प्रोग्राम डिसिजन्स भने के हो त भन्दा है त नन प्रोग्राम डिसिजन्स भनेपछि यस्तो डिसिडन्स हो जुन चाहिँ एउटा युनिक अथवा एउटा नयाँ प्रब्लमहरूलाई चाहिँ सल्युसन गर्नको लागि चाहिँ हामीले चाहिँ नि, लिने निर्णयलाई चाहिँ हामी नन प्रोग्राम डिसिडन्स भनेर चाहिँ भन्छौँ है त यसरी चाहिँ जुन चाहिँ अब अगाडि नै हामीलाई थाहा छ यस्तो यस्तो प्रब्लमहरू चाहिँ हाम्रो चाहिँ अब चाहिँ आउनसक्छ यस्तो प्रब्लम आयो भनेदेखि चाहिँ हामीले यस्तो यस्तो निर्णय लिएर चाहिँ हामीले अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ भने चाहिँ अगाडि नै यदि हामीले प्रोग्राम गरेर एउटा भनौँ न यस्तो भयो भने चाहिँ यस्तो गर्ने भने एउटा सेट हुन्छ नि त एउटा ओभरभ्यू पुरै सेट हुन्छ नि हो त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा प्रोग्राम डिसिजन भन्छौँ तर भविष्यमा गएर चाहिँ अब भविष्यमा त हाम्रो थाहा छ हामीलाई जुन हाम्रो बिजनेस इन्भाइरोमेन्ट एकदमै हाम्रो अनसर्टेन रहेको छ अनसर्टेन भइसकेपछि जसमा चाहिँ हाम्रो व्यवसायमा चाहिँ जस्तो पनि जतिखेर अथवा जुनसुकै समयमा यसरी हाम्रो यो चेन्जिङ इन्भाइरोमेन्टमा हामीले जस्तोसुकै निर्णयहरू चाहिँ लिन सक्नुपर्ने हुन्छ हो त्यसरी चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले नयाँ हाम्रो समस्याहरूलाई समाधान गर्नको लागिदेखि लिएर चाहिँ हामीले चाहिँ एकदमै पहिलाभन्दा चाहिँ भिन्न प्रकारको हाम्रो यदि समस्या देख्यो भनेदेखि त्यस्तो अवस्थामा त्यसलाई समाधान गर्नको लागि पनि हामीले चाहिँ लिने डिसिजनलाई हामीले के भन्छौँ त नन प्रोग्राम डिसिजन चाहिँ हामीले भन्न सक्छौँ है त यसरी चाहिँ हामीले चाहिँ विशेष गरी जुन हाम्रो प्रोग्राम डिसिजन्स अगाडि नै सेट गरेको हुन्छ अब यस्तो भयो भनेदेखि चाहिँ यस्तो यस्तो गर्ने भन्ने एउटा टाइपको ओभरभ्यू हुन्छ र हाम्रो नन प्रोग्राम डिसिजनको चाहिँ हामीले अप्पर झट लिनुपर्ने डिसिजन हुन्छ है त र विशेष गरी अब हामीले यहाँ हेर्न सक्छौँ प्रोग्राम डिसिजन्स भन्ने चाहिँ अब के रहेछ भन्दा है त प्रोग्राम डिसिजन्स आर टेकन फर द रेगुलर एन्ड द रिपिटेटिभ प्रब्लम्स वर एज द नन प्रोग्राम डिसजन्स आर निटेल फर द युनिक अर द न्यू प्रब्लम्स भन्ने चाहिँ के रहेछ यसरी हामीले यो जुन प्रोग्राम डिसिजन्स भनेको यस्तो डिसटन्स छ जुन चाहिँ हामीले चाहिँ निर्णय लिन्छ तर के को लागि भन्दा यस्तो समस्या जुन चाहिँ हाम्रो रेगुलरली चाहिँ अकर हुने गर्दछ जुन चाहिँ एकदमै रिपिटेटिभ चाहिँ रहेको छ त्यस्तो प्रब्लमहरूलाई सल्युसन गर्नको लागि चाहिँ हामीले लिने डिसिजन्सहरूलाई चाहिँ हामीले के भन्छौँ त प्रोग्राम डिसिजन्स भन्छौँ र यसै गरी अर्को भनेको हाम्रो नन प्रोग्राम डिसिजन्सको कुरा आउँछ नन प्रोग्राम डिसिजन्समा चाहिँ जुन चाहिँ हामीले लिने निर्णय भनेको चाहिँ जस्तै हाम्रो चाहिँ नयाँ नयाँ प्रब्लम अथवा अरू पहिला हामीले फेस गरेको प्रब्लमभन्दा पनि छुट्टै तरिकाको प्रब्लमहरू आएको बेलामा हामीले लिने एउटा निर्णय अथवा डिसिजन है त त्यसलाई हामी के भन्छौँ नन प्रोग्राम डिसिजन भनेर चाहिँ हामीले भन्न सक्छौँ है त जसमा चाहिँ अब हामीलाई चाहिँ जुन प्रोग्राम डिसिजन छ अन्तर्गत चाहिँ म्यानेजर्सहरूले चाहिँ धेरै समय लगाउनु पर्दैन किन भन्दाखेरि दे अलरेडी नो अब कस्तो कस्तो समस्या आयो भनेदेखि चाहिँ अब हामीले यस्तो यस्तो गर्ने है त अब यस्तो समस्या आयो भनेदेखि अब हामीले यस्तो निर्णय लिँदाखेरि चाहिँ अब यस्तो हुन सकिन्छ पक्कै पनि यस्तो समस्या आउन सकिन्छ भन्ने एउटा चाहिँ म्यानेजर्सहरूसँग चाहिँ हुन्छ नि त त्यही भएर तर हाम्रो नन प्रोग्राम डिसिजन्स अन्तर्गत चाहिँ उनीहरूलाई चाहिँ अब यस्तो समस्या आउन सकिन्छ भनेर चाहिँ उनीहरूले एउटा ट्र्याक पनि गर्न सकेको अवस्था हुँदैन है त त्यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ त्यो नयाँ समस्याहरूलाई अथवा त्यो एकदमै अरूभन्दा भिन्न समस्याहरूलाई समाधान गर्नको लागि लिने प्रत्येक निर्णयहरूलाई हामीले के भन्छौँ त नन प्रोग्राम डिसिजन्स भनेर चाहिँ हामीले भन्छौँ है त जुन हाम्रो यहाँ रहेको छ जा जस्तै नन प्रोग्राम डिसिजन्सलाई हामीले एउटा युनिक अथवा क्रिएटिभ नेचर डिसिजन्स पनि हामीले भन्न सक्छौँ है त जुन चाहिँ अब एकदमै यदि क्रिएटिभिटी छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो अब यहाँ डिसिजन चाहिँ लिन सकिँदैन ना, जुन नन प्रोग्राम डिसिजन अन्तर्गत जुन चाहिँ हाम्रो अपर जट आउने कुरा हो नि त त्यसै कारणले गर्दा अब हाम्रो यहाँ चाहिँ विशेष गरी चाहिँ यो जुन प्रोग्राम डिसिजन्स जुन चाहिँ हाम्रो चाहिँ लोवर लेभल म्यानेजमेन्टले अर्थात् जसलाई हामीले फर्स्ट लाइन म्यानेजमेन्ट पनि भन्न सक्छौँ जस्तै त्यो लेभलको म्यानेजमेन्टहरूले पनि यस्ता प्रकारका जुन प्रोग्राम डिसिजन्सहरूलाई चाहिँ लिने गर्दछ किन भन्दा चाहिँ जसको लागि चाहिँ उनीहरूलाई चाहिँ कुनै पनि क्रिएटिभिटीको आवश्यकता परेको हुँदैन र साथै उनीहरूले चाहिँ स्ट्राटेजिक डिसिजन्सहरू लिनु परेको हुँदैन जसमा चाहिँ उनीहरूले चाहिँ पहिलादेखिबाट नै त्यस्तो प्रब्लमहरूलाई फेस गरिरहेको हुन्छ र यस्तो प्रब्लममा चाहिँ हामीले यस्तो डिसिजन लिनुपर्छ भनेर चाहिँ अलरेडी उनीहरूलाई चाहिँ थाहा हुन्छ त्यसै कारणले गर्दाखेरि चाहिँ यो प्रोग्राम डिसिजन चाहिँ हाम्रो लोर लेभल म्यानेजमेन्टले चाहिँ गर्ने गर्दछ र उनीहरूले चाहिँ धेरै समय पनि लगाउने गर्दैन निर्णय लिन है त र अब यसै गरी हाम्रो यहाँ रहेको छ जसमा चाहिँ जुन हाम्रो प्रोग्राम डिसिजन अन्तर्गतै भनौँ जसमा चाहिँ जस्तै हाम्रा चाहिँ जुन हाम्रो थोरै मात्रामा चाहिँ उनीहरूले चाहिँ यदि डेलिभरेसन देखायो भनेदेखि र उनीहरूले चाहिँ थोरै मात्रामा सोच्यो भनेदेखि र थोरै मात्रा पनि उनीहरूले चाहिँ त्यसमा चाहिँ अब ध्यान दियो भनेदेखि पनि त यस यो यो निर्णयहरू चाहिँ इफेक्टिभ ढङ्गबाट चाहिँ उनीहरूले लिन सक्ने हुन्छ है त जस्तै उनीहरूले चाहिँ डेली एक्टिभिटिजससँग रिलेटेड चाहिँ डिस्टेन्सहरू लिने डेली एक्टिभिटिज गर्दै जाँदाखेरि चाहिँ उनीहरूले फेस गर्ने प्रब्लमहरूलाई लिने निर्णयहरू अन्तर्गत चाहिँ हाम्रो प्रोग्राम डिस्टेन्सहरू अन्तर्गत चाहिँ पर्ने नै भयो है त र यसै गरी हाम्रो नन प्रोग्राम डिसिजन्स जसलाई हामीले स्ट्राटेजिक डिसिजन्स अथवा हामीले युनिक अर क्रिएटिभ नेचर डिस्टेन्स पनि हामीले यसलाई भन्न सक्छौँ जसमा चाहिँ हाम्रो टप लेभल म्यानेजमेन्टले चाहिँ डिसन लिने गर्दछ है त र जस्तै यस हाम्रो नन प्रोग्राम डिस्टन्स अन्तर्गत चाहिँ हाम्रो डिसिसन्सहरू जस्तै हाम्रो प्रोडक्ट डाइभर्सिफिकेसनको कुरा आउँछ र त्यति मात्रै नभएर हाम्रो चेन्जिङ मार्केटिङ स्ट्राटेजीहरूको कुरा आउँछ है मार्केटिङ स्ट्राटेजीहरूको चाहिँ चेन्ज गर्नेको कुरा भयो र त्यति मात्रै नभएर चाहिँ उनीहरूले चाहिँ अहिले चाहिँ जुन युज गरिरहेको अथवा अहिले उनीहरूले उत्पादन गरिरहेको त्यो प्रडक्टहरूलाई अझै पनि यसलाई निरन्तरता दिने कि यस्तो प्रडक्टलाई चाहिँ गर उत्पादन गर्न बन्द गरेर अर्को नयाँ प्रडक्ट उत्पादन गर्ने त भने जस्ता निर्णयहरूले चाहिँ लिने चाहिँ यसले गर्ने गर्दछ है त जस्तै अब नयाँ लगानी कुन ठाउँमा गर्ने कतिसम्म गर्ने है कुन ठाउँमा गर्दाखेरि कुन क्षेत्रमा गर्दाखेरि र कति अमाउन्टको इन्भेस्टमेन्ट गर्दा चाहिँ हामीले कस्तो प्रकारको हामीले यसरी नाफा हुन सकिन्छ कस्तो प्रकारको इम्प्याक्ट पर्न सकिन्छ भन्ने जस्ताहरू चाहिँ हाम्रो नन प्रोग्राम डिस्टेन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ र हाम्रो यहाँ सबै पोलिसिसहरू चाहिँ जा, के हुन्छ त सबै पोलिसिस डिसिजन्सहरू हुन्छ जा, त्यो सबै हाम्रो यो नन प्रोग्राम डिसिजन्स अन्तर्गत नै पर्ने गर्दछ र विशेष गरी हामीले यसरी सजिलो रूपमा भन्नुपर्दा चाहिँ यो प्रोग्राम डिसिजन्स भने चाहिँ कसले लिन्छ भन्दा लोर लेभल म्यानेजमेन्टले लिने डिस्टेन्स हो र हाम्रो यो नन प्रोग्राम डिसिटेन्स भनेको हाम्रो टप लेभल म्यानेजमेन्टले लिने डिसिजेन्स हो र हाम्रो यो प्रोग्राम डिसिजन चाहिँ रेगुलर र रिपिटेटिभ प्रब्लम्सहरूलाई समाधान गर्नको लागि लिने डिस्टेन्स हो र हाम्रो युनिक डिसिजन्स युनिक अथवा युनिक डिसन्स भन्दा नि यसलाई युनिक अर न्यू प्रब्लमहरूलाई समाधान गर्नको लागि चाहिँ हामीले लिने डिसिजन्सलाई हामीले के भन्छौँ नन प्रोग्राम डिसिजन्स भन्छौँ है त यो कुराहरू भयो र यसपछि अर्को हाम्रो यहाँ रहेको छ यो हाम्रो टाइप अफ द डिसन्स अन्तर्गतै नम्बर पछि यहाँ रहेको छ नम्बर टू है त जसलाई हामी भन्न सक्छौँ रुटिन रुटिन एन्ड बेसिक है त रुटिन एन्ड बेसिक डिसिजन्सको कुरा भयो जुन हाम्रो रुटिन एन्ड द बेसिक डिसिजन्स भन्ने चाहिँ अब के हो त है त त्यही हेर्न जाँदै चाहिँ हामी सुरुमा चाहिँ हाम्रो रुटिन डिसिजन्सको कुरा गर्छौँ त्यसपछि हामी बेसिक डिसिजनको बारेमा चाहिँ कुरा गर्छौँ है त यो जुन रुटिन डिसिजन्स रहेको छ त्यो जुन चाहिँ हाम्रो चाहिँ दैनिक रूपमा चाहिँ अब के हुन्छ त व्यवसायमा चाहिँ कारोबारहरू भइरहेका हुन्छन् जसलाई हामीले अपरेसन भन्छौँ डेली रूपमा भएको एक्टिभिटिजहरूसँग सम्बन्धित डेली मात्रामा गर्ने उनीहरू जति पनि एक्टिभिटिजहरू कारोबारहरू हुन्छ हो त्यो काम गर्दै जाँदा चाहिँ उनीहरूले विभिन्न प्रकारका चाहिँ निर्णयहरू चाहिँ लिनुपर्ने हुन्छ उनीहरू चाहिँ विभिन्न प्रकारका समस्याहरूमा चाहिँ उनीहरू पर्न सक्छन् त्यो समस्याहरूलाई सुल्झाउनको लागि चाहिँ यसरी दैनिक रूपमा लिइने निर्णयलाई चाहिँ हामीले के भन्छौँ त यसरी दैनिक रूपमा हामीले फेस गर्ने प्रब्लमहरूलाई सल्भ गर्नको लागि सल्भ गर्नको लागि लिने डिसिजनलाई हामीले के भन्छौँ त रुटिन डिस्टेन्स भनेर चाहिँ हामीले भन्छौँ है त यसरी जस्तै अब व्यवसायमा त अब हामीलाई थाहा नै छ कुनै पनि एउटा सङ्गठन हुन्छ जसमा चाहिँ हाम्रो दैनिक रूपमा चाहिँ वस्तु तथा सेवाहरू उत्पादन हुने त्यसलाई बिक्री वितरण गर्ने काम चाहिँ यसरी चलिरहन्छ हो त्यस्तो अवस्थामा चाहिँ विभिन्न प्रकारका चाहिँ समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ उनीहरूले निर्णय लि लिने हुन्छ त्यस्तो निर्णयलाई चाहिँ हामी के भन्छौँ त रुटिन डिस्टेन्स भन्छौँ है त जुन चाहिँ हाम्रो डे टु डे अपरेसन अफ द अर्गनाइजेसनसँग चाहिँ रिलेटेड छ भनेर चाहिँ हामीले भन्न सक्छौँ है त भनेपछि अब देखाउँदा हाम्रो यसमा रुटिन डिसिजन्स अन्तर्गत रुटिन डिसिजन्स है त रुटिन डिसिजन्स हाम्रो के छ त आर रिलेटेड आर रिलेटेड विथ डे टु डे है त आर रिलेटेड विथ द डे टु डे अपरेसन वेयर एज बेसिक डिसिजन वेयर एज बेसिक डिसिजन्स इज फर लङ रन है त अब यसै गरी हामीले यहाँ बेसिक डिसिजनको पनि लेखिदिउँ हाम्रो यसमै अब वेयर एज भन्ने चाहिँ अब ठिकै छ यसमा हामीले अर्को पोइन्टमा ले लेख्दा पनि भइहाल्यो है त अझै कुरा हामी लेख्छौँ बेसिक डिस्टेन्सको बारेमा त्यसपछि चाहिँ हामी यो बेसिक भन्दा रुटिन डिसिजनको बारेमा त्यसपछि हामी बेसिक डिसिजनतर्फ चाहिँ जान्छौँ है त अब यसै गरी हाम्रो यो रुटिन डिस्टेन्स भने चाहिँ के रहेछ भन्दा चाहिँ जुन चाहिँ हाम्रो डे टु डे अपरेसन अफ द अर्गनाइजेसन है त अपरेसन अफ द अर्गनाइजेसन त्यो कुराहरू भयो जुन चाहिँ एकदमै छिटो मात्रामा चाहिँ लिने गरिन्छ जसको लागि चाहिँ धेरै समय लिँदैन अर्थात् हामीले प्रोम्पली पनि भन्न सक्छौँ है त डिस्टेन्स आर टेकन प्रोम्पली भन्नुको अर्थ के हो भन्दाखेरि धेरै समय नलाउने यसमा टक्क लाएर हाम्रो जस्तै प्रब्लम अराइज भयो त्यसको लागि चाहिँ हामीले निर्णय लिइहाल्ने है त त्यो कुरा भयो र यसलाई डिसिजन्स लिने मात्रै होइन कि साथसाथै त्यो लिएको निर्णयलाई कार्यान्वयन अर्थात् इम्प्लिमेन्ट पनि गर्ने गरिन्छ है त त्यो कुराहरू भयो भने चाहिँ अब हामीले यसमा के पनि भन्न सक्छौँ भन्दा चाहिँ जुन डिसिजन्स आर टेकन प्रम्पली एन्ड इम्प्लिमेन्टेड भनौँ है त प्रम्पली एन्ड अल्सो इम्प्लिमेन्टेड इन अ सिमिलर भोय है त त्यो कुराहरू भयो र अब यो भयो हाम्रो रुटिन डिसिजन्सको कुरा आयो जसमा चाहिँ अब हाम्रो चाहिँ अब के हुन्छ त रुटिन डिसिजन्सपछि अब हाम्रो बेसिक डिसिजन्समा जाउँ है त्योपल्ट बेसिक डिस्टेन्सको कुरा आउँछ अब बेसिक डिस्टेन्स भने चाहिँ अब कस्तो डिस्टेन्स हो भन्दा जुन चाहिँ अब बिजनेसको गर्ने ग्रोथको लागि अर्थात् हाम्रो व्यवसायको चाहिँ अब ग्रोथको लागि र उनीहरूलाई चाहिँ अब लङ सर्भाइभलको लागि चाहिँ लिने निर्णयहरूलाई चाहिँ हामी के भन्छौँ त बेसिक डिस्टेन्स भनेर चाहिँ भन्न सक्छौँ है त यहाँ रहेको छ हाम्रो बेसिक डिसिजन इज फर लङ रन है त लङ लन सर्भाइबल एन्ड एन्ड ग्रोथ अफ बिजनेसको कुरा भयो है त यो कुराहरू चाहिँ हामीले यसरी हेर्न सक्छौँ अब हाम्रो के छ त जुन हाम्रो बेसिक डिसिजन भनेपछि व्यवसायको चाहिँ को लागि लिने निर्णय भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ र अब यो बेसिक डिसिजनमा चाहिँ अब व्यवसायको चाहिँ कसरी विकास वृद्धि विकास गर्ने त व्यवसायलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि लिने त भन्ने कुराहरूको लागि चाहिँ भने भनौँ न त्यसको लागि चाहिँ उनीहरूले चाहिँ निर्णय लिने गरिन्छ जस्तै व्यवसायले यस्तो प्रकारको भनौँ न यस्तो प्रकारको निर्णयहरू चाहिँ हाम्रो बेसिक डिसिजनहरू टप लेभल म्यानेजमेन्ट लिने गरिन्छ भनेदेखि हाम्रो रुटिन डिसिजन चाहिँ हाम्रो लोर लेभल म्यानेजमेन्टले चाहिँ लिने गरिन्छ जस्तै हाम्रो यो बेसिक डिस्टेन्स अन्तर्गत चाहिँ हाम्रो चाहिँ अब कस्तो कस्तो डिस्टेन्सहरू पर्ने गर्दछ भन्दा ठ्याक्कै हाम्रो नन प्रोग्राम डिस्टेन्स अन्तर्गत लिने डिस्टेन्सहरू जस्तै हाम्रो जस्तै न्यू इन्भेस्टमेन्टको कुरा भयो है र अब त्यति मात्रै नभएर चाहिँ हाम्रो अब यसमा के छ त न्यू डिसेन्स मात्रै नलि न्यू इन्भेस्टमेन्ट मात्रै नगर्ने भएर चाहिँ जस्तै ड्रपिङ ड्रपिङको कुरा आयो है त अब हाम्रो के छ त ड्रपिङ अथवा भनौँ ड्रपिङ अर द एक्जिटिङ ड्रपिङ अर द एक्जिटिङ ड्रपिङ एन्ड एक्जिटिङ प्रोग्रामको कुरा आयो र त्यसै गरी हाम्रो यहाँ मार्केट स्ट्राटेजीहरू चेन्जेस गर्नेको कुरा आयो र हाम्रो प्रोडक्ट डाइभर्सिफिकेसनको कुरा आउने गर्दछ है त जस ठ्याक्कै हाम्रो यो बेसिक डिस्टेन्स चाहिँ टप लेभल म्यानेजमेन्टले लिन्छ र यो हाम्रो नन प्रोग्राम है त कस्तो भन्दा चाहिँ प्रोग्राम डिस्टेन्स अन्तर्गत नभएर चाहिँ नन प्रोग्राम डिस्टेन्स नेचरको चाहिँ हुने गरिन्छ यो रुटिन डिस्टेन्स पनि हाम्रो ठ्याक्कै प्रोग्राम डिस्टेन्स अन्तर्गत जस्तै पर्ने गर्दछ र जुन चाहिँ हाम्रो के हुन्छ त रेगुलर एक्टिभिटिजहरूसँग चाहिँ सम्बन्धित हुने गर्दछ र अब त्यस यसमा चाहिँ त्यति मात्रै नभएर चाहिँ अब जुन चाहिँ हाम्रो लोवर लेभल म्यानेजमेन्टले चाहिँ लिने डिस्टेन्स हो अब जस्तै हजुरहरूलाई चाहिँ एक्जाममा चाहिँ के गर्न भनौँ न यसरी रुटिन र बेसिक डिसिजनमा हल्का केही कन्फ्युजन भयो भनेदेखि यसलाई प्रोग्राम र नन प्रोग्रामको आधार बनाएर चाहिँ हजुरहरूले लेख्न सक्नु पनि हुने हुन्छ है त यसमा अब त्यस्तै चाहिँ अब हाम्रो जुन रुटिन डिसिजनको लागि चाहिँ हामीले खासै त्यस्तो टाइपको एउटा क्रिएटिभिटी लेभल हरू चाहिएन त्यस्तो धेरै नलेजहरू चाहिएन त्यस्तो धेरै निर्णय लिनको लागि समय लिनु परेन त्यो कुराहरू भयो र हाम्रो यो बेसिक डिस्टेन्स अन्तर्गत चाहिँ हाम्रो विशेष गरी नन प्रोग्राम डिस्टेन्स जस्तै गरेर चाहिँ यसमा चाहिँ धेरै अलि समय लगाउने बरु समय लगाएर पनि एकदम इफेक्टिभ निर्णय लिने है जसले चाहिँ व्यवसायको चाहिँ ग्रोथहरूदेखि लिएर है व्यवसायले चाहिँ अब नयाँ इन्भेस्टमेन्ट के के गर्ने अब कसरी अगाडि बढ्ने अब लङ रनमा चाहिँ हामीले व्यवसायलाई कुन स्तरमा पुऱ्याउन सक्छौँ है त्यो भन्ने कुरा चाहिँ हाम्रो बेसिक डिस्टेन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ चा। लगभग यति नै हो जुन चाहिँ हाम्रो टप लेभल म्यानेजमेन्टले चाहिँ लिने गर्दछ चा। जसको लागि चाहिँ क्रिएटिभिटी लेभल चाहियो धेरै नलेज चाहियो त्यो कुराहरू पर्ने भयो है त र यसरी चाहिँ हाम्रो यहाँ अब नम्बर टुपछि रुटिन एन्ड द बेसिक पछि अर्को हाम्रो यहाँ रहेको छ नम्बर थ्री अन्तर्गत है त नम्बर थ्री अन्तर्गत रहेको चाहिँ हाम्रो अर्गनाइजेसनल एन्ड द पर्सनल डिसिजन्स है त अर्गनाइजेसनल एन्ड द पर्सनल डिसिजन जुन हाम्रो यहाँ रहेको छ अर्गनाइजेसनल डिसिजन्स है त अर्गनाइजेसनल डिसिजन्स भन्ने बित्तिकै यसलाई चाहिँ हामीले एउटा फर्मल डिसिजेन्स अथवा अफिसियल डिसिजन्स पनि हामीले भन्न सक्छौँ है त विशेष गरेर यो हाम्रो चाहिँ यसलाई फर्मल डिसटेन्स र अर्गनाइजेसनल फर्मल डिसिजन प्लस अर्गनाइजेसनल डिसिजन्स चाहिँ किन भन्छ भन्दा चाहिँ जसमा चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ अफिसियल अथोरिटीलाई चाहिँ विशेष गरी ध्यान दिएर चाहिँ विभिन्न प्रकारका चाहिँ उनीहरूले चाहिँ व्यवसाय अन्तर्गत रहेर चाहिँ निर्णय लिनुपर्ने हुन्छ है त र यसरी हाम्रो अर्गनाइजेसनल डिसिडन्स अन्तर्गत विशेष गरी हाम्रो कस्तो कस्तो निर्णयहरू पर्छ भन्दा जस्तै कुनै पनि इम्प्लोइहरूको ट्रान्सफर गर्नु पऱ्यो भनेदेखि र त्यो इम्प्लोइहरूको प्रमोसन गर्नु पऱ्यो भनेदेखि र साथै हाम्रो चाहिँ अफिसियल डिसिजन्स अन्तर्गत चाहिँ जस्तै कुनै पनि इम्प्लोइहरूको अपोइन्टमेन्टदेखि लिएर प्रमोसन ट्रान्सफर अफ द इम्प्लोइ त्यो कुराहरू चाहिँ हाम्रो पर्ने गर्दछ है त जसलाई जस अन्तर्गत चाहिँ उनीहरूले चाहिँ अर्गनाइजेसनलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पर्ने चाहिँ निर्णयहरू चाहिँ लिइरहेको हुन्छ जुन चाहिँ अर्गनाइजेसनसँग चाहिँ सम्बन्धित रहेको हुन्छ जुन चाहिँ कुनै पनि व्यक्तिगत स्वार्थसँग सम्बन्धित नभएर चाहिँ अर्गनाइजेसनको चाहिँ अर्थात् हाम्रो सङ्गठनको चाहिँ हाम्रो स्वार्थ अन्तर्गत चाहिँ रहने गर्दछ है त त्यो कुराहरू भयो जसमा चाहिँ अब यसमा अब एउटा फर्मल्ली भएर है त निर्णय लिने लिन चाहिँ आवश्यक पर्ने हुन्छ है त त्यो कुराहरू भयो र यसै गरी चाहिँ अब हाम्रो यहाँ हुन्छ पर्सनल डिसिजन्स है त अर्गनाइजेसनल पछि अर्को हाम्रो रहेको छ पर्सनल डिसिजन्स पर्सनल डिसिजन्सले हामीले यसलाई फर्मल नभनी गरी एउटा इन्फर्मल अथवा हामीले यसलाई इन्डिभिजुअल डिसजेन्स पनि हामीले भन्न सक्छौँ जुन चाहिँ जुन डिसिजन चाहिँ कुनै पनि व्यक्तिहरूमा भएको स्किल नलेज र उनीहरूको क्यापेसिटीको बेसिसमा चाहिँ लिने गरिन्छ र जुन उनीहरूले लिएको उन जुन व्यक्तिगत निर्णय हुन्छ त्यो व्यक्तिगत निर्णयले चाहिँ अर्गनाइजेसनको चाहिँ स्वार्थमा चाहिँ कुनै पनि प्रभाव चाहिँ पार्दैन जस्तै हामीले हेर्नुपर्दा जुन हाम्रो पर्सनल डिसिजन्स जस्तै एक्जाम्पलको लागि अब कुनै पनि अब भनौँ न एजुकेसन हायर एजुकेसनमा जाने नजाने कुरा भयो जस्तै कुनै पनि अनि जबहरूको चाहिँ एक्सेप्टेन्स गर्ने कि नगर्ने र कसैको चाहिँ अब त्यो सर्भिसबाट अथवा कामबाट रिटायरमेन्ट हुने कि नहुने अथवा रिजेक्सनको कुरा आउने भयो प्रमोसनहरूको रिजेक्सन गर्ने कि के गर्ने भन्ने कुराहरू चाहिँ यसरी हाम्रो पर्सनल डिस्टेन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त जुन हाम्रो यहाँ अर्गनाइजेसनल डिसिजन्स है त अर्गनाइजेसनल डिसिजन्सलाई हामी के भन्छौँ त फर्मल डिसिजन्स भन्छौँ है त डिसिजन्स आर फर्मल डिसिजन है त फर्मल डिसिजन्स यो फर्मल डिस्टेन्स भयो जसमा चाहिँ हाम्रो जस्तै फ एक्जाम्पलको लागि के के हुन सकिन्छ त फर एक्जाम्पल जस्तै हामीले यहाँ हेर्नु पर्दा अपोइन्टमेन्ट अथवा हाम्रो के हुन्छ त प्रोमोसन अपोइन्टमेन्ट अर प्रमोसन अर हाम्रो यसमा के हुन्छ जस्तो यसरी ट्रान्सफर है त अर द ट्रान्सफर अफ इम्प्लोइज एसेक्टा यी कुराहरू चाहिँ पर्ने गर्दछ है त विशेष गरी चाहिँ जुन चाहिँ हाम्रो यस्तो निर्णयले चाहिँ अर्गनाइजेसनलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने गर्दछ र यसै गरी चाहिँ यो पर्सनल डिस्टेन्स भन्ने बित्तिकै के हो त भन्दा जसलाई चाहिँ हामीले इन्फर्मल डिस्टेन्स जसलाई चाहिँ हामीले अनअफिसियल डिस्टेन्स पनि भन्न सक्छौँ है त इनफर्मल इनफर्मल हुने भइहाल्यो हर हामीले के भन्छ अनअफिसियल है त अनअफिसियल डिसिजन्स जस्तै अब हामीलाई थाहा छ जस्तै एक्जाम्पल्स अन्तर्गत छ अब हाम्रो पर्सनल डिसिजन्स के हुन सकिन्छ जस्तै रिफ्युज टु गो फर हायर एजुकेसनको कुरा आयो र भोलुन्टरी रिटायरमेन्ट भनेको कुरा आयो सर्भिसहरूबाट है त त्यसै गरी अब प्रमोसनहरूको कुरा आउनु भयो त्यो प्रमोसनहरूलाई रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने भन्ने कुरा आयो है त यसरी चाहिँ हाम्रो अर्गनाइजेसन एन्ड द पर्सनल डिस्टेन्स विशेष गरी चाहिँ अर्गनाइजेसनल भन्ने बित्तिकै चाहिँ कुनै पनि सङ्घ सङ्गठन सङ्घ सङ्गठन अन्तर्गत सम्बन्धित डिस्टेन्स भनेर भयो नर्मली हामीले बुझ्नु पर्दा चाहिँ र पर्सनल डिसिजन भनेको कुनै पनि एउटा व्यक्तिको चाहिँ हितको लागि अथवा व्यक्तिगत स्वार्थको लागि लिइने डिस्टेन्स भनेर चाहिँ हामीले बुझ्छौँ है त र यसपछि अर्को हाम्रो के छ त नम्बर फोरमा अब हाम्रो यहाँ रहेको छ इन्डिभिजुअल एन्ड द ग्रुप डिसिजन इन्डिभिजुअल एन्ड द ग्रुप डिसिजन्स है त र यसरी अब हाम्रो एउटा इन्डिभिजुअल डिसिजन भनेको के हो र ग्रुप डिसिजन्स भनेको के हो भन्दा हामीले हेर्नुपर्दा चाहिँ जुन हाम्रो इन्डिभिजुअल डिसिजन जुन जो चाहिँ हाम्रो चाहिँ एउटा व्यक्तिले लिने निर्णय जसमा चाहिँ एउटा सिङ्गल पर्सनले चाहिँ के गर्छ त डिसिजन मेकिङ प्रोसेसमा चाहिँ इन्भल्भ रहेर रहे चाहिँ उसले चाहिँ निर्णय लिने काम गर्दछ है त र यसै गरी ठ्याक्कै यसको अपोजिट रहेको छ ग्रुप भनेपछि त्यसमा चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरूको समूह भएर विभिन्न प्रकारका चाहिँ निर्णयहरू लिने र त्यो निर्णय लिनेमा त्यो निर्णय लिने प्रोसेसमा भाग लिने कुराहरू चाहिँ हाम्रो ग्रुप डिस्टेन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त जस्तै अब नर्मल्ली भनेको अब यति नै हो है त जुन हाम्रो जस्तै यो ग्रुप डिस्टेन्स अन्तर्गत हाम्रो बोर्ड अफ द डिरेक्टरहरूको कुरा आउँछ इक्जाम्पल अन्तर्गत जस्तै म्यानेजमेन्ट कमिटीहरूको कुरा आउँछ है त जस्तै पार्टनर्सहरूको कुरा आउँछ उनीहरूले चाहिँ एकदमै इफेक्टिभ डिसिजन चाहिँ लिनुपर्ने हुन्छ र जस्तै यसमा चाहिँ हाम्रो एकदम टप लेभलको म्यानेजमेन्टले लिने निर्णय जस्ता निर्णयहरू चाहिँ यसरी ग्रुप डिस्टेन्समा चाहिँ लिने गर्दछ र उनीहरूले चाहिँ हल्का चाहिँ डिसिजन्सहरू लिनको लागि चाहिँ टाइम लिने गर्दछ यो चाहिँ हामीले सामान्य जानकारी मात्रै लियौँ है त र यसै गरी हाम्रो इन्डिभिजुअल भनेपछि थाहा नै छ जसमा हाम्रो व्यक्तिको हितको लागि लिने एउटा स्वार्थ जस्तै चाहिँ एउटा निर्णय जस्तो चाहिँ लिने गरिन्छ जस अन्तर्गत चाहिँ एउटा कुनै पनि एउटा डिपार्टमेन्टल म्यानेजर लिने डिसिजन्स एउटा अब हाम्रो जेनरल लेभल लिने डिसिजन्सहरू भयो है त त्यो कुराहरू पर्छ र उसले चाहिँ आफ्नै व्यक्तिगत नलेज स्किल आइडिया र एक्सपिरियन्सहरूको चाहिँ युज गरेर चाहिँ निर्णयहरू चाहिँ लिने गरिन्छ र हाम्रो ग्रुप डिसिजनमा चाहिँ त्यो प्रत्येक गर्ने ग्रुपमा भएका समूहहरूले चाहिँ ग्रुपमा भएका जुन व्यक्तिहरू हुन्छ हो त्यो व्यक्तिहरूले चाहिँ अब के गर्ने त आफआफ्नो नलेजहरूलाई सबैले चाहिँ एक एकोमुलेटेड गरेर उनीहरू सबैको चाहिँ नलेजहरूलाई उनीहरूको अब सबैको चाहिँ ओभरभ्यू के छ त सबैको चाहिँ त्यसप्रति धारणा के छ त अब के गर्दा हुन्छ क के गर्दा ठिक हुन्छ भनेर चाहिँ सबैको चाहिँ कुराहरू सुन्ने र एउटा चाहिँ लास्टमा एउटा सबैलाई चाहिँ सबैको हितलाई सब चाहिँ मध्यनजर गरी सबैको चाहिँ आइडियाहरूलाई नलेज नजर गरी चाहिँ निर्णय लिने चाहिँ काम गरिन्छ है त यो भयो हाम्रो इन्डिभिजुअल एन्ड द ग्रुप डिसिजन र यसमा चाहिँ अर्को हाम्रो छ यसमा पोलिसी है त पोलिसी एन्ड अपरेसनल डिसिजन पोलिसी एन्ड द अपरेसनल डिसिजन पोलिसी डिसिजन्स विशेष गरी चाहिँ यसरी लङ टर्म फङ्सनिङहरूलाई चाहिँ लिएर चाहिँ डिसिजन लिने गर्दछ अब त्यसै गरी हाम्रो अपरेसनल डिसिजन चाहिँ जस्तै भनौँ न डे टु डे फङ्सनिङ दैनिक रूपमा चाहिँ गरिने कामहरूलाई चाहिँ ध्यान गरे ध्यान दिएर चाहिँ मध्यनजर गरेर चाहिँ यसरी अपरेसनल डिसिजन्सहरू लिने गरिन्छ जुन चाहिँ अब व्यवसायमा हुनसक्ने अथवा सङ्गठनमा चाहिँ हुनसक्ने दैनिक जुन कारोबारहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ लिने गरिन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त र यसरी हाम्रो पोलिसी डिसिजन्समा चाहिँ अब जुन चाहिँ लङ टर्म फङ्सनिङ अब हामीले चाहिँ भविष्यमा चाहिँ अब के गर्ने कसरी जाने जस्ता निर्णयहरू चाहिँ हाम्रो यो पोलिसी डिसिजेन्स अन्तर्गत चाहिँ लिने गर्दछ जुन हाम्रो पोलिसी डिसिजन चाहिँ विशेष गरी चाहिँ हाम्रो टप लेभल म्यानेजमेन्टले चाहिँ लिने गर्दछ र यस्तो डिसिजनले चाहिँ अर्गनाइजेसनलाई चाहिँ लङ टर्मले दीर्घकालीन रूपमा चाहिँ प्रभाव पार्ने तरिकाको चाहिँ निर्णय लिने गर्दछ जसले चाहिँ अर्गनाइजेसनको चाहिँ पर्फर्मेन्समा चाहिँ लङ टर्म इम्प्याक्टहरू चाहिँ पार्ने गर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है त विशेष गरी यो हाम्रो निर्णय अन्तर्गत चाहिँ अब के के पर्छ त हाम्रो पोलिसी अन्तर्गत है त पोलिसी डिस्टेन्स अन्तर्गत चाहिँ नयाँ रुल्सहरू बनाउने नयाँ रेगुलेसनहरू बनाउने नयाँ प्रोग्रामहरू आरुप, प्रोग्रामहरू बनाउने र अहिले हामीसँग अलरेडी भएको जुन एक्जिस्टिङ रुल्सहरू छ तिनीहरूको चाहिँ एमेन्डमेन्ट गर्ने है र त्यति मात्र नभएर चाहिँ जस्तै नयाँ प्रडक्टहरूको चाहिँ अब इन्ट्रोडक्सन अथवा त्यसको चाहिँ इस्टाब्लिसमेन्ट गर्ने प्रडक्टको मात्र नभएर सर्भिसेसहरूको जसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ टप लेभल म्यानेजमेन्टले चाहिँ यस्ता प्रकारका चाहिँ डिस्टेन्सहरू लिने गर्दछ र यस्तो डिस्टेन्सहरू लिँदाखेरि चाहिँ फ्युचरमा चाहिँ फ्युचरमा चाहिँ यो अर्गनाइजेसनको चाहिँ अपरेसनमा चाहिँ अथवा अर्गनाइजेसनको चाहिँ पर्फर्मेन्समा चाहिँ कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ यसले ध्यान दिने गर्दछ र अर्को भनेको हाम्रो अपरेसनल डिसिजन्स अपरेसनल डिसिजन्स चाहिँ जुन हाम्रो लोर लेभल म्यानेजमेन्ट लिने गर्दछ र जुन चाहिँ हाम्रो अर्गनाइजेसनको डे टु डे एक्टिभिटिज अर्थात् डे टु डे वर्कहरूसँग चाहिँ सम्बन्धित रहेको चाहिँ हुने गर्दछ अर्थात् हामी चाहिँ कन्सर्न विथ द डे टु डे वर्क अफ द अर्गनाइजेसन भनेर पनि हामीले बुझ्न सक्छौँ जुन डिसिजन चाहिँ अब इम्प्लिमेन्टेसन गर्ने कामहरू गर्ने गर्दछ है त जुन डिसिजन चाहिँ अब हामीले चाहिँ सबै के गर्ने गर्दछ त्यो यो काम गर्ने यो जस्तै यसको अर्थ चाहिँ के भन्दा जस्तै हाम्रो टप लेभल म्यानेजमेन्टहरूले लिएको डिसिजनलाई इम्प्लिमेन्टेन इम्प्लिमेन्टेसन अर्थात् कार्यान्वयन गर्नको लागि चाहिँ यसरी अपरेसनल डिसिजन्सहरू चाहिँ बनाउने गर्दछन् लोर लेभल म्यानेजमेन्टहरूले है त जस्तै अब यस अन्तर्गत जस्तै वर्किङ सेड्युलहरूमा चेन्ज गर्ने अथवा इम्प्लोइहरूको चाहिँ रेमुनेसनमा चाहिँ चे, चेन्ज गर्ने जस्तो कुरा भयो त्यस्तै गरी अब मेसिनहरूको अथवा इक्विपमेन्टहरूको सेटअपको कुराहरू चाहिँ यसमा पर्ने गर्दछ है त यसरी चाहिँ हामीले विशेष गरी पाँचवटा प्रकारको चाहिँ हामीले डिसिजन्स हेऱ्यौँ है त जस अन्तर्गत हाम्रो के थियो त प्रोग्राम एन्ड द नन प्रोग्राम डिसिजन्स रुटिन एन्ड द बेसिक डिसिजन र त्यसपछि हाम्रो अर्गनाइजेसन एन्ड द पर्सनल डिसिजन र त्यसपछि हाम्रो इन्डिभिजुअल एन्ड द ग्रुप डिसिजन र हाम्रो पोलिसी एन्ड द अपरेसनल डिसिजन्स है त आजलाई चाहिँ हामी यति नै गऱ्यौँ हामीले छोटो कन्सेप्ट पढ्यौँ र त्यसपछि चाहिँ हामी यहाँ हेर्न सक्छौँ जुन हाम्रो चाहिँ डिस्टेन्स मेकिङ गर्नको लागि चाहिँ कस्तो कस्तो कन्डिसनहरू चाहिँ आवश्यक पर्ने गर्दछ त भन्ने कुराहरू त्यसलाई कभर गर्छ र त्यसपछि हाम्रो यो प्रब्लमहरूको कुरा गर्छौँ अथवा प्रब्लम सल्भिङको डेफिनेसन पढ्छौँ र साथै त्यसँग चाहिँ यो प्रब्लम कति प्रकारका हुन्छन् भन्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ हामी हेर्दै जान्छौँ है त त्यसपछि अरू यसै च्याप्टरसँग सम्बन्धित अरू कन्सेप्टहरूलाई पनि हामी कभर गर्दै जान्छौँ है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ र यदि हजुरहरूलाई केही क्वेसन छ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त यो कुराहरू भयो